हे वेलकम ब्याक। यसमा हामीले रिपिटेबिलिटी एजम्सनको कुरा लिएर आइसकेका छौँ। हामीले के हेरेका थियौँ, युजफुल लाइफ सेम हुनेको त कुरा गऱ्यौँ, ठिक छ। अब युजफुल लाइफ डिफ्रेन्ट भयो भने के गर्ने, डिफ्रेन्ट हुँदाखेरि हामीसँग दुईवटा कुरा हुन्थ्यो। एउटा हुन्थ्यो रिपिटेबिलिटी एजम्सन, अर्को हुन्थ्यो को टर्मिनेटेड। त्यो मध्येको सुरुमा रिपिटेबिलिटी एजम्सन हेरौँ। रिपिटेबिलिटी एजम्सनको लागि हामीलाई क्वेसनमा स्टडी पिरियड भनेर दिएको हुँदैन। स्टडी पिरियड यसको लागि के हुन्छ त, स्टडी पिरियड हुनेछ के हुनेछ, स्टडी पिरियड एलसीएम अफ लाइफ अफ प्रोजेक्ट। ओके, गिभन प्रोजेक्टहरूको लाइफहरू नै एलसीएम के हुनेछ त, द्याट इज एलसीएम अफ 3, 5, 7 अहिलेको केसमा चाहिँ हो। यो भनेको कति आउँछ त, यिनीहरूको एलसीएम कति हुन्छ, बेस्ट वे भनेको मतलब त्यो चाहिँ फास्टर वे हो। यदि यिनीहरूमा कमन छ भने कमन लिने, अब कमन छैन भनेपछि 3 × 5 × 7 7 × 35 त्यहाँ। ओके, 105, ठिक छ। यो चाहिँ हाम्रो के आयो त, स्टडी पिरियड आयो। अब कुरा के हो भने प्रोजेक्ट ए चाहिँ कतिचोटि रिपिट हुनु पर्ला। ओके, लेट मी राइट, म यतातिर लेख्छु। अहिले चाहिँ यो चाहिने भन्दा पनि हामीलाई अहिले ट्रिकी वेमा जानको लागि चाहिँ चाहिन्छ। सो कतिचोटि रिपिट हुनु पर्यो, कतिचोटि रिपिट। ए को लाइफ 3 छ भनेपछि 3 3 3 गर्दै 105 पुग्नलाई कतिचोटि रिपिट हुनुपर्छ, 3 ले 35 टाइम्स जानुपर्छ, 35 टाइम्स। 5 ले कतिचोटि जानुपर्छ, 7 त्यहाँ 21 चोटि जानुपर्छ यो। अनि गएर 7 ले कतिचोटि जानुपर्छ, 15 चोटि जानुपर्छ। पर्फेक्ट। सो अब हामीले यति फाइन्ड आउट गरिसकेपछि अब हामीले के गर्ने त, फर इच प्रोजेक्टको लागि हामीले के गर्छौँ त, प्रेजेन्ट वर्थ अथवा कुनै पनि वर्थ निकाल्छौँ। अहिले हामी प्रेजेन्ट वर्थ मेथड फलो गर्नेछौँ। सो प्रेजेन्ट वर्थ निकालौँ। एटी हामी आएर 10% गिभन छ, 10%मा हामीले ए को लागि निकालौँ, अनि बी को लागि निकालौँ, र सी को लागि निकालौँ, यो लाइफ पिरियडको लागि, यो स्टडी पिरियडको लागि। अनि त्यहाँबाट हामीले एनालाइसिस गर्नेछौँ, ठिक छ। सो कसरी गर्ने, फर प्रोजेक्ट ए, प्रोजेक्ट ए को लागि के छ त, प्रेजेन्ट वर्थ एट 10% भनेको के हुने भयो। सुरुमा कुरा बुझ्नको लागि म यहाँ एउटा स्केच मात्र गर्छु, कसरी प्रोसेस गर्ने चाहिँ भनेर। 0 1 2 3 हो, 1 2 3। अनि फेरि के हुन्छ त, यो 4 5 6, एउटा यहाँ छ, एउटा यहाँ छ, 6 7 8 9 गर्दै गर्दै यो 35वटा पटक भयो भने चाहिँ यो केमा पुग्छ त, 105 मा पुग्ने छ। 104 3 2 102, ठिक छ। यसरी पुग्ने छ यो चाहिँ। अब कुरा के हो भने, यो जुन इनिसियल इन्भेस्टमेन्ट छ 2000, यो 0 मा लाग्ने छ, 3 मा लाग्ने छ, 6 मा लाग्ने छ, 9 मा लाग्ने छ हो। यस्तै गर्दै गर्दै अर्को भनेको 102 मा लाग्ने छ, 104, यो 4 3 2 102। अर्को भनेको 102 मा लाग्ने छ, यसको लागि, यो पिरियडको लागि यसमा लाग्ने छ। अनि गएर यिनीहरूमा त लाग्ने छैन, ठिक छ। मतलब लास्टमा गएर लाग्ने छैन, 102 मा लाग्ने छ। त्यस्तै गरी अरू भनेको के छ, यो एनुअल इन्कम भनेको त इच सबै एनुअल इयरहरूमा आउने छन्, 1 देखि 105 सम्म सबैमा आउने छ। यो चाहिँ, यो पार्ट चाहिँ सबैमा आउने छ, यहीँसम्म पुग्ने छ हो। यस्तै गरी स्याल्भेज भ्यालु जो छ, स्याल्भेज भ्यालु 20% अफ इन्भेस्टमेन्ट भन्ने छ। 2000 को 20% कति हुन्छ, 400 हुन्छ। यसको 400 हुन्छ। सो 400 चाहिँ कुनमा लाग्छ त, 3 इयरमा लाग्छ, अनि गएर 6 इयरमा लाग्छ, 9 इयरमा लाग्छ, यस्तै गरी 102 इयरमा लाग्छ, अनि गएर यहाँ पनि लाग्छ, ठिक छ। फर्स्ट इयरमा लाग्दैन, अरू सबैको 3 को मल्टिपलहरूमा लाग्ने छ, ठिक छ। भनेपछि सबैले हामीले समेसन मेथडबाट फलो गर्नेछौँ, किनकि हामीलाई इन्डिभिजुअली यसलाई पनि यो त 0 मै छ, यहाँको इन्भेस्टमेन्टलाई 0 मा ल्याउनु, यहाँकोलाई 0 मा ल्याउनु, यसरी गर्नु भनेको 105 टाइम्ससम्मको लागि अलि लेङ्दी हुन्छ, धेरै नै लेङ्दी हुन्छ, धेरै नै लामो हुन जान्छ। त्यही भएर हामी समेसन एप्रोच फलो गर्नेछौँ। सो समेसन एप्रोचमा हामी के गरौँ त, समेसन एक्स इक्वल्स टु 0 देखि 0बाट पनि जानुपर्छ। लेट वी राइट, इन्भेस्टमेन्टको छ अहिले 2000 छ, 2000 मैले के गर्ने छु त, अब यो 2000 लाई मैले प्रेजेन्टमा लानको लागि, यिनीहरू भनेको त के हुनेछन्, फ्युचर हुनेछन्। यसलाई मैले प्रेजेन्टमा लानको लागि मैले के गर्नुपर्छ त, 1 + 10%, 1 + 0.1 को पावरमा माइनस गर्नुपर्ने छ 3
याक्स गऱ्यो भने अब याक्सको भ्यालु 0 भयो भने यसलाई एड्रेस गर्ने चाहिँ यो फर्मुलाले 0 भयो भने यसको पावर 0 भने 1 हुन्छ -2000 यो अलरेडी नै -2000 छ। अब अर्को थर्ड वाला पार्टमा चाहिँ यो इन्भेस्टमेन्ट आएको छ यसलाई हामीले 0 मा लानुपर्ने छ प्रेजेन्ट अर्थमा लानुपर्ने छ। त्यो भनेको कतिखेर पोसिबल हुन्छ यसको भ्यालु 1 हुँदाखेरि के हुन्छ त यसको भ्यालु 1 हुँदाखेरि यो -3 हुन जान्छ अनि -3 भनेको यो हुन जान्छ ठीक छ। यसको भ्यालु 2 हुँदाखेरि यो -6 हुन जान्छ त्यतिखेर यहाँ तिमीको इन्भेस्टमेन्ट चाहिँ यहाँ गयो यस्तै गरी यहाँ तिमीको गयो भनेपछि कहाँसम्म जानु पर्यो त्यस्तै गरी हामीसँग 102 वाला इन्भेस्टमेन्टलाई पनि हामीले प्रेजेन्ट अर्थमा लानु पर्यो 102 वालालाई लानु पर्यो तर 105 मा त इन्भेस्टमेन्ट छैन नि त। त्यही भएर यो कन्डिसनमा अब हामीले कहाँसम्म जानु पर्यो त 102 सम्म जानु पर्यो। 3 ले कतिलाई मल्टिप्लाई गर्दा 102 हुन्छ 34 लाई मल्टिप्लाई गर्दा हुन्छ किनभने 35 भनेको 105 हो। भनेपछि तपाईले सम्झिनको लागि ट्रिक जस्तोमा चाहिँ के बुझ्न सक्नुहुन्छ भने इन्भेस्टमेन्टको लागि तपाईले के गर्नु पर्यो त याक्स इक्वल्स टु 0 देखि कति टाइम्स जानुपर्ने छ त्यो टाइम्स भन्दा -1 सम्म लेख्ने प्लस अब हामीसँग यो जुन यो एनुअल भ्यालु छ एनुअल भ्यालु कति छ अहिले हामीसँग 1000 छ 1000 छ र अनि यो 1000 चाहिँ हामीसँग के छ त एनुअल भ्यालु छ र यो त हाम्रो सबै वर्षहरुमा छ 1 देखि सबै फाइनल इयर सम्मै छ सबै वर्षहरुमा छ यो बीचमा पनि छ भनेपछि यसलाई चाहिँ हामीले सिधै नै गर्न सक्यौ के गर्न सक्यौ एनुअल छ केमा लानु पर्ने प्रेजेन्टमा लानु पर्ने कतिले 10% ले कति वर्षको लागि 105 वर्षको लागि पर्फेक्ट। यसरी प्लस अब स्यालवेज भ्यालु हामीसँग कति छ त स्यालवेज भ्यालु भनेको त 3 मा छ 6 मा छ 9 मा छ यसरी 3 को मल्टिपलमा मात्र छ र 105 सम्मै छ यहाँ पनि हामीले समेसन लगाउनु पर्यो याक्स इक्वल्स टु अब कति छ हामीसँग स्यालवेज भ्यालु यसको 400 छ 400 यहाँ पनि 400 छ यसलाई पनि लानु पर्यो यसलाई पनि लानु पर्यो यसलाई पनि लानु पर्यो भनेपछि 400 1 प्लस 0.1 को पावर -3 अब यो यहाँको 3 को त गयो यहाँ 3 को जानको लागि मैले यहाँ याक्स लेखे भने 3 को सुरुमा 0 छैन त्यही भएर यहाँ याक्सको भ्यालु 1 हुनुपर्छ 1 बाट जानु पर्यो यो वाला भ्यालु 0 मा आयो। यसरी 6 वालाको भ्यालु पनि 0 मा आउनको लागि मैले 2 बनाउनु पर्यो 2 पनि बन्यो 3 पनि बन्यो गर्दै गर्दै 9 को पनि आयो अरु पनि आउँदै गर्यो र 105 मा पनि छ भनेपछि 105 को भ्यालुलाई मैले लिएर आउनको लागि मैले यहाँ 35 लेख्नु पर्यो 35 सम्मको लागि अब एक्युमुलेट गर्दै गर्दै जाने भयो ठीक छ पर्फेक्ट। अब यसरी गर्यो भने अब एकचोटीलाई यो फर्मुला खोलौं अनि हामी क्याल्कुलेटरबाट सल्भ गर्न सक्षम हुनेछौं। एनुअलमा भएकोलाई प्रेजेन्टमा लानको लागि हामीसँग के छ त फर्मुला 1.1 को पावर 105 माइनस 'पर्फेक्ट। अब यसलाई हामीले के गरौँ त क्याल्कुलेटरबाट सल्भ गरौँ कति आउँछ लेट्स सी कसरी गर्ने हामीसँग यहाँ समेसन छ समेसन हामी के गरौँ त ओके शिफ्ट र लग थिच्यो भने समेसन आउँछ शिफ्ट र लग थिच्यो भने समेसन आउँछ मेरो क्याल्कुलेटरमा चाहिँ यहाँ थिन्छ ओके -2000 1.1 को पावरमा -3 याक्स 0 देखि 34 सम्म जानु पर्ने छ प्लस 1000 इन्टु 1.1 को पावर 105 देखि $400 -3x सम्म जानु पर्ने छ 1 देखि 35 सम्म पर्फेक्ट। हामीले सिम्पल इक्वल्स टु थिच्यो हुन्छ यहाँ किनकि हामीले कुनै पनि भ्यारिएबल राखेका हैनौं त्यो याक्सको भ्यालु पनि यहाँ 9 नै छ ठीक छ। सो अब कुरा के हो भन्दाखेरि यहाँ तिमी चाहिँ ध्यान दिनुपर्छ 1 देखि 35 सम्म जानु पर्ने हो अनि बीचको भ्यालु त त्यो अभियसली सबै एनुअल भ्यालु नै छँदै छ सबै इच इयरमै छ। यो थियो प्रोजेक्ट ए को लागि। सिमिलरली फर प्रोजेक्ट बी क्याल्कुलेट गरौँ। प्रोजेक्ट बी को लागि अब ओके यो भ्यालु आइपुगेको छ 3166
पर्फेक्ट। अर्को हामीसँग छ प्रोजेक्ट बीको लागि 10%मा के हुन्छ त प्रोजेक्ट बी कति पटक रिपिट हुनुपर्छ 21 पटक। म अब यसरी नै फर्मुला लेख्नेछु x = 0 देखि 20 - 3000 1.1 को पावरमा -5x। यो चाहिँ यसको टाइमले एक्स गर्नु पर्यो किन त्यति टाइम अनुसारले रिपिट भएको हो। यसको चाहिँ उस के हुन्छ त 20% भने कति हुन्छ 3 2 जा 600 हुन्छ। पर्फेक्ट। अब यसलाई हामीले सेट गरौँ। जिरो देखि 20 सम्म जानेछ यो। अनि हामीसँग छ एनुअलमा 1200 छ। एनुअलको पार्ट त अरू बाँकी सबै सेमै हुन्छ। हामी जस्ट म यसलाई एडिट मात्र गर्दैछु। पर्फेक्ट। सो हामीसँग अर्को छ 600। यो छ 5 टाइम्स छ अनि गएर 1 देखि जानेछ यो 21 सम्म। पर्फेक्ट। अब यसलाई हामीले इक्वल गरौँ। अब यहाँबाट भ्यालु आउँछ अनि जुन प्रोजेक्टको चाहिँ पिडब्ल्यू भ्यालु ग्रेटर हुन्छ त्यही भ्यालु त्यो प्रोजेक्ट चाहिँ के हुन्छ त बेस्ट हुनेछ। 5068.63 यो आइसकेको छ हामीसँग। ठिक छ। यसरी हामीले प्रोजेक्ट बीको लागि पनि क्याल्कुलेट गरेको छौँ। अब हामीले के गरौँ त प्रोजेक्ट सीका लागि क्याल्कुलेट गरौँ। ओके। प्रोजेक्ट सीको लागि क्याल्कुलेट गरौँ। के हुन्छ पिडब्ल्यू 10% भने के हुने हो त यो प्रोजेक्ट सी 15 टाइम्स चल्नु पर्नेछ। सो लेट्स डु दिस अगेन। x = 0 देखि 14 सम्म -4000 1.1 को पावर -7x। पर्फेक्ट। प्लस 1500 छ यसको एनुअल चाहिँ 1.1 को पावर 105 प्लस x = 1 to 15 टाइम्स। यसको स्याल्भेज भ्यालु कति हुन्छ 4 दुना 8। ओके 800 हुनेछ 1.1 को पावर -7x। ठिक छ। पर्फेक्ट। अब यसलाई पनि हामीले सेट गरिहालौँ। कति पटक जानेछ यो 14 पटक जानेछ। एनुअलमा हाम्रो 1500 छ। $800 छ हामीसँग स्याल्भेज भ्यालु। 7 टाइम्स गर्नु पर्यो 1 देखि 15 सम्म जानेछ। पर्फेक्ट। यसको पनि भ्यालु आउनेछ अनि हामीले कम्पेयर गर्नेछौँ। 7626.68। पर्फेक्ट। अब हाम्रो सबैभन्दा धेरै पिडब्ल्यू भ्यालु कसको आएछ त प्रेजेन्ट वर्थ कसको आएको छ प्रेजेन्ट वर्थ अफ C is greater than present worth of B which is greater than present worth of A. So the project C is प्रोजेक्ट सी चाहिँ के भएको छ बेस्ट प्रोजेक्ट भएको छ। अब हामीले के गर्छौँ त प्रोजेक्ट सी लाई चाहिँ सिलेक्ट गर्छौँ। सो सी इज सिलेक्टेड। पर्फेक्ट। यसरी हामीले रिपिटेबिलिटी एजम्पसन मेथड चाहिँ फलो गर्न सक्छौँ। ओके थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।